छोराको सब हेर्नु भयो कि छैन? छोराको सब त हेरियो, बोली लगाएछ नि, पेटमा हानेको छ। अब उही छो उसी छोराको यस्तो राज्यपक्षले हत्या गरिदियो, अब के भन्ने यो अवस्था छ। अब मलाई बोल्ने शक्ति पनि छैन हजुरको, बोल्ने लागेमा आँखाबाट आउँछ तलबाट, बोल्ने शक्ति छैन। सुजनको मम्मी घरमा हुनुहुन्छ अरे, उहाँको मम्मीलाई चाहिँ अहिले पनि जानकारी तपाईँहरूले गराउन सक्नु भएको छैन अरे, के छ उहाँलाई जानकारी गराउन सक्नु भएको? दर्शक नमस्कार, यति बेला हामी तपाईँलाई विशेष गरी वीरेन्द्र शाह र सुजन राउतको घटनाको बारम्बार अपडेट गराइरहेका छौँ र यसै विषयको थप वार्ता पनि भइरहेको छ सरकारसँग, भनिएको छ वार्ता कहाँ पुग्यो अनि पीडित परिवारहरूले यस मुद्दा यो जुन तरिकाले आफ्ना सन्तानहरूलाई गुमाइसकेका छन् यसपछिका बाँकी घटनाक्रम र सरकारसँग भएका विभिन्न क्रियाकलाप र त्यो वार्तापछिका नतिजा के कस्ता छन् यही विषयमा कुराकानी गर्नका लागि पीडित परिवारका तर्फबाट केही व्यक्तिहरू हुनुहुन्छ। सुजनका मामा पनि हुनुहुन्छ र वीरेन्द्रको बुवा पनि हुनुहुन्छ। यति बेला हामी उहाँहरूको परिवारसँगै कुराकानी गर्छौँ, अलिकति परिचय दिनुहोस् तपाईँको, त्यहाँबाट सुरु गरौँ। नमस्ते, मेरो नाम मोहन शाह हो, मेरो घर चौरपाटी गाउँपालिका छ अनि म मृतकको हजुरबा नाता पढ्छु। अब हिजो अब अस्ति हामीले जुन घटना सुन्यौँ अनि हामी अब कसरी सरसल्लाह बिना नै हामी दौडेर आयौँ, घटना कसरी घट्यो के घट्यो भन्ने कुरा हामीले यथार्थ जानकारी पाएका थिएनौँ। अस्ति 13 गते होइन, हाम्रो 13 गते घटना सुन्यौँ हामीले त्यो साँझ 3-4 बजेतिर। त्यसपछि कसरी भयो के भयो भन्ने कुरा हल्का फल्का अब यहाँ आफ्नो यहाँ बस्ने भाइ भतिजाहरूले जानकारी गराएका थिए, वास्तविकता बुझेका थिएनौँ हामीले, होइन। यो इपिएस भन्ने के हो यसका बारेमा पनि थाहा थिएन अनि प्रहरी प्रशासनले गोली किन्न चलायो यसका बारेमा पनि थाहा थिएन। बल्ल हिजो यहाँ आइपुग्यौँ हामी, आउनुभन्दा नै अगाडि यो अब सरकार के आफ्ना कमी कमजोरीहरू देखेर होला सायद हामीलाई हाम्रा ज्यानहरू बेच्ने तर्खरमा लागिसकेका थियो, केही व्यक्ति सीमित व्यक्तिहरूलाई बर्खास्त गरी देखावटीसम्म सायद बर्खास्त गरेको होला अनि हामीलाई 10 लाखको लोभ सुनाएर आफ्नो लास लगेर जाला भन्ने सोच होला। तर हामीलाई त्यो 10 लाखको लोभ पनि होइन, सबभन्दा मेन कुरा अब गृहमन्त्री र प्रधानमन्त्रीको आदेश बिना नै गोली चल्यो भन्ने कुरा सुनिआएछ। अब उहाँको संस्थाभित्रको मान्छेको आधिकारिक मान्छेको आदेश अवहेलना गर्ने नमान्ने व्यक्तिलाई फौजदारी अनुसार कारवाही हुनु पऱ्यो, फौजदारी अभियोग लागोस् भन्ने मेरो चाहना हो। फौजदारी अभियोग लागेर उहाँलाई कारवाही गरेपछि हाम्रो आफ्नो लास लिन्छु, बुझ्छु, जान्छु, सम्बन्धित ठाउँमा जान्छु। तपाईँहरू प्रधानमन्त्रीलाई पनि भेट्नुभयो हिजो बेलुका होइन, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो? प्रधानमन्त्रीले यो काम गरिरहेको छ भने उहाँले के भन्नुभयो थाहा छ? निलम्बन गरिरहेको छु त्यहाँको एसपीलाई, सिडिओलाई अनि त्यसपछि जो त्यहाँ टोलीमा थियो घटनास्थलमा थिए तिनीहरूलाई हामीले कारवाही गरिरहेको छु अनि तपाईँहरूलाई हामी 10 लाखको गरेको छु, सहिद घोषणा गर्ने तपाईँहरूको चाहना छ त्यो पनि हामी पुरा गर्छु भन्नुभएको थियो उहाँले। अनि हामीले त्यो सहिद घोषणा पछिको कुरा भयो, पहिला त कारवाही हुनु पऱ्यो तपाईँको आदेश बिना। तपाईँले किन आदेश दिनुभयो? यदि आदेश नदिएको भए तपाईँले किन आदेश दिनुभयो? किन जोगाउनु होइन, किन आदेश दिनुभयो? तपाईँले के गल्ती गरिरहेको थियो तिनीहरूले? होइन, कुनै सार्वजनिक सम्पत्ति, देशको सम्पत्ति हिँडाइ नगरे, कुनै देशै बेच्न खोजिरहेको थियो तिनीहरूले? त्यस्तो अवस्थामा तिनीहरूले गोली चलाउ तपाईँहरूले गोली चलाउनु भयो, चलाउन लगाउनु भयो। यदि तपाईँले लगाएको छैन भने तपाईँको आदेश नभन्नेलाई फौजदारी कारवाही हुनु पऱ्यो भन्ने कुरा हामीले प्रधानमन्त्रीसँग राखेका थियौँ। उहाँहरू ठिकै छ, म एउटा मन्त्री परिषदको बैठक बोलाउँछु, त्यो बैठकमा तपाईँहरूका मागहरू राख्छु, तपाईँहरूको प्रस्तावहरू राख्छु, छलफल गर्छु, तपाईँलाई न्याय दिन्छु भन्नुभएको थियो। गर्देला भन्ने लाग्यो त त्यो आज त्यो बैठकले। अहिले के भयो भने अविलम्ब ढिला भइसक्यो, हामीहरूलाई 10-11 बजे तपाईँहरूको मागहरू पुरा गर्छु, तपाईँलाई सुनाइ गराउँछु भन्नुभएको थियो, तपाईँहरूलाई बोलाएर बनाउँथ्यो। अहिले लगभग 3-4 बज्न लागिसक्यो, अहिलेसम्म केही पनि भएको छैन टुङ्गो। भन्दैछ सर्वदलीय बैठक बसिरहेछ भन्छ, कति बेलासम्म सर्वदलीय बैठक बस्ने? तपाईँहरू भर्खर पनि बालुवाटार गएर आउनु भएको छ, के भनेर तपाईँहरूको विषयमा छलफल हुँदैछ भन्ने कुरा हो बाहिरबाट। अब त्यो प्रहरी प्रशासनमा अभिनेर हामीले जान दिएन, हामी निस्क्यौँ त्यहाँबाट, त्यही भएर तपाईँहरूको खोजीमा पत्र पत्रिका खोजीमा आयौँ हामी। अब कसरी अगाडि बढ्नुहुन्छ त, के हुनसक्छ होइन, अब पोस्टमार्टम के होला, उनीहरूको सब कहिले उठ्ला, के छ तपाईँहरूको? अब यसो छ, राज्यले हामीलाई न्याय नदिनसम्म, पीडितलाई न्याय नदिनसम्म यो सबहरू उठाउनु त अब अलिकति गाह्रै लागिरहेछ। अब हामी मभन्दा नि अग्रज मेरा दाईहरू पहाडतिर हुनुहुन्छ, असममा हुनुहुन्छ, उहाँहरूको नै मैले केही सरसल्लाह लिनुपर्ने हुन्छ, उहाँहरूको सल्लाहअनुसार चल्छु। ठिकै छ, अब त्यो देश राज्य हाम्रो लागि छैन भन्ने उहाँहरूले चाहनुहुन्छ भने सब ल्याएर आउने हामी लिएर जान तयार छु। होइन त, आफन्तहरूको गार्जेनहरूको सल्लाह पनि लिनुपर्ने हुन्छ हामीहरूले। र यही विषयमा अलिकति कुराकानी गर्नलाई रातारात गरेर छोरो जुन अवस्थामा रहेको अवस्था छ त्यही अवस्थामा भेट्नका लागि भनेर उहाँ काठमाडौँ आउनुभएको छ, यति बेला हामीसँग हुनुहुन्छ वीरेन्द्र शाहको बुवा हुनुहुन्छ। नमस्कार बुवा। नमस्कार। कहिले आइपुग्नु भयो तपाईँ काठमाडौँ? म बेली लगभग 1-1.5 बजे पुगेँ हिजो दिउँसो। त्यस आइसकेपछि को कोलाई भेट्नुभयो, के गर्नुभयो, छोराको सब हेर्नुभयो कि छैन? छोराको सब त हेरियो, बोली लगाएछ नि, पेटमा हानेछ,
गोली लागेकै ठाउँ हेर्नु भयो अब गोली ठाउँ हेर्नु त्यस्तो अवस्था छ अब भेट्न त प्रधानमन्त्री पनि भेट्यो गृहमन्त्री पनि भेट्यो उहाँले के भनेको छ भने तपाईँको जाने माग अनुसारको हामी सम्बोधन गर्छौँ जसरी हुन्छ हामी भोलि 11 बजे बोलाउँछौँ भनेको उहाँले अहिलेसम्म 2 बजिसक्यो उहाँले कुनै हामीलाई चाहिँ खबर गरेको छैनन् अब त्यो अवस्था के भन्ने अहिले यस्तै छ अब म पनि पेरालाइसिस भए मान्छे एक हात मेरो चाहिँ कमजोर छ यस्तो अवस्था हुँदैन हातहरू गोडा हात दुइटै हात चल्दैन दुइटै हात चल्छ चल्न भनौँ न यो त एकदम लाग्छ सुकिरहेछ त्यस्तो चल्छ अवस्था यहाँ आउँदाखेरि सिधो हुँदैन पछाडि यस्तो यो घाउ छन् यो अवस्था मेरो छ छोरा दक्षिण कोरियालाई जाला कमाएर पठाउला परिवार पाल्ला भन्ने आश थियो है आश थियो त त्यो आशले त इन्डिया गयो गाडी धोइयो त्यहाँदेखि मजदुरी गरेर पनि उसको खर्च पर्छ जति लाग्छ त्यहाँदेखि अहिलेसम्म ऋण खर्च अरूबाट सापट्टि लिएर पनि ब्याज ब्याजमा पैसा लिएर पनि त उसको झन् खर्च बिहेर्यो अब उही छो उही छोराको यस्तो राज्यपक्षले हत्या गरिदियो अब के भन्ने यो अवस्था छ अब मलाई बोल्ने शक्ति पनि छैन हजुरको बोल्नेमा आँखाबाट हँसाउँछु तलबाट बोल्ने शक्ति छैन मसँग हजुरको त्यस्तो छ दर्शक एक नागरिकलाई राज्यले हत्या गरिसकेपछि एक अभिभावकको मनमा के जन्मिन्छ के प्रश्न जन्मिन्छ यो उदाहरण अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ तपाईँको घरमा चाहिँ को हुनुहुन्छ होइन वीरेन्द्रको मम्मीले के भन्दै हुनुहुन्छ घर परिवारमा दिदी बहिनी हुनुहोला हजुरको अब मेरो परिवारमा भाइ चाहिँ मेरा 5 हो अब आफ्नो तरिकाले भइसकेका हुन् अब एउटा जाने बुढी छ ऊ जाने बुढी बिहोसमै छ अहिलेसम्म होसमा छैन एउटा मेरो जेठो छोरा दुइटा मात्र मेरो जेठो छोराको पनि त्यस्तो राम्रो लाइन छैनन् ऊ आफ्नो परिवार लिएर अलग भइसकेको हो अब त्यसको चाहिँ उसको पनि आदत पनि ठिक भयो त अलिकति मलाई पनि त के ठिक छ एक छोरा त छ भन्ने आशा त हुन्थ्यो अब त्यसै छोराको आशामा बचेको अहिलेसम्म मैले किनकि घर छ भन्ने गर्नेवाला पनि थियो उसको आशासँग अनुसार गर्छु म भन्ने कुरा मैले गरेको थिएँ कि यस्तो अवस्था अनुसार अब हजुरको के भन्नु त भन्नु बोल्यो शक्ति पनि छैन यसो मसँग अब तपाईँहरू सबै मिडिया साथी सबहरूले सबले मिलेर कसरी हुने हो के हुने हो र उनले कसरी न्याय पाउने त्यो गरिदिनु होला भन्ने अनुरोध गर्दैछु हाम्रो तर्फबाट हामी तपाईँलाई सरकारलाई गचगचाउनको लागि हरपर प्रयास गरिरहनेछौँ र अलिकति म यहाँ मामा पनि हुनुहुन्छ विशेष गरी सुजनको मामा हुनुहुन्छ थोरै कुराकानी गरौँ जस्तो सुजनको मम्मी घरमा हुनुहुन्छ अरे उहाँको मम्मीलाई चाहिँ अहिले पनि जानकारी तपाईँहरूले गराउनु सक्नुभएको छैन अरे के छ उहाँलाई जानकारी गराउन सक्नुभएको जानकारी गराउन सक्ने अवस्था अहिले किन छैन भने ज्वाइँ पनि बितेको 1 वर्ष भएको छ बहिनीलाई प्रेसर छ सुगर छ सहन सक्छ कि सक्दैन बिस्तारै 1-2 दिन ढिलो बिस्तारै सहन सक्ने गरी जानकारी गराउन भन्ने हाम्रो आफ्नो मनोवैज्ञानिक कुरा हो उहाँलाई त आइसियुमा छ अवस्था डेन्जर छ तर आइसियुमा छ के हुन्छ थाहा छैन हामी कोसिसरत छौँ नहात्तिने भनेर भनिरहेका छौँ त्यसपछि उहाँको प्रतिक्रिया चाहिँ के छ मम्मीको चाहिँ पक्कै छैन अब पक्कै छैन बाँचेको छैन भन्ने रुनेसम्म त्यतिसम्म रोइरहने गरिरहेका छ अब के भएपछि चाहिँ उहाँलाई खबर गर्नुहुन्छ त मुख्य अधिकार त उहाँलाई जानकारी गराउनै पर्छ सही निर्णय गर्यो भने सरकारको पर्खाइमा छ सरकारले सही निर्णय गर्यो भने बिस्तारै सुनाउनु त छ हामीले जति पनि सुनाउनु छ अलि धैर्य हुने गरी मन बलियो बनाएर सुनाउने हो बिस्तारै जस्तो उहाँ चाहिँ उहाँको अवस्था चाहिँ कस्तो छ जस्तो मोबाइल सार्वजनिक मिडियाहरूमा चाहिँ सबै घटनाहरू सूचना आइरहेको छ मोबाइल दिएको छैन घरमै राखेका छन् भान्जा भान्जीले थाहा पाइसकेका छन् बहिनीलाई थाहा दिनु सकिरहेको छैन मैले आफैले पनि आँट गर्नु सकेका छैन किनभने म धेरै खपेँ म सहन नसक्ने परिस्थिति भएको छ अवस्था यस्तो छ जटिल अवस्था छ जटिल अवस्था छ सरकारको पर्खाइमा छौँ अब हिजो प्रधानमन्त्री र गृहमन्त्री गृह सचिव सहितको वार्तामा हामी सबै सङ्घीय मान्यहरू दैलेख नेपालगञ्ज आसामका मान्यजीहरू सहित गएर बसेका छौँ प्रधानमन्त्री प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने उहाँहरू नै हो यो जिम्मा हामीले भोट हालेको उहाँहरूले नै हो उहाँले जिम्मा लिनुपर्छ यदि नभए हामी आन्दोलनको लागि तयार छौँ आफू मर्नु पनि तयार छौँ त्यसमा दुविधा केही छैन एक दिन मर्ने त हो जस्तो अन्य राजनीतिक दलहरू तपाईँहरूका त्यहाँका नेताहरूले चाहिँ कतिको साथ दिएका छन् होइन अहिले राजनीतिक दल सबैले साथ दिएको छ सबै लागेको छ सबैको क्षेत्र हो सबैले साथ दिएको छ पत्र पत्रिका पत्र तपाईँहरू मिडियाकर्मीहरू राजनीतिक दलहरू सबै लाग्नु भएको छ असुत कोही छैन
अब एक दुईजनाले गलत कमेन्ट गर्नु अर्कै कुरा हो, नियति हराम भएकोले गर्छ, अरू बाँकी सबै लाग्नु भएको छ, तपाईँहरू सबै खट्नु भएको छ मिडिया कर्मी, मेरो पनि आफ्नै छोरा भाइ छोरी भाइ मिडिया कर्मी भएको नाताले सबै खट्नु भएको छ, सबैलाई धन्यवाद छ, यसरी खटिदिनुहोस् लाग्दिनुहोस्, हामीलाई न्याय दिलाउनलाई सहयोग गर्नुहोस्, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शन हामीले वीरेन्द्रको बुबा र मामासँग सुजनको मामासँग कुराकानी गऱ्यौँ र गर्दै गर्दा उहाँहरूले चाहिँ एउटा पत्र तयार पार्नुभएको छ। पत्रमा चाहिँ बालकुमारी घटनाको वार्ता पीडितको माग सम्बोधन हुनु पऱ्यो भनेर यहाँ चाहिँ सातवटा बुदा लेखिएका छन्। सातवटा बुदामा चाहिँ गृहमन्त्रीको पहिलो राजीनामाको विषय पहिलो मागमा रहेको छ, त्यस्तै आदेश दिने प्रहरी प्रमुखलाई पदबाट बर्खास्ती गरी फौजदारी अभियोग अनुसार कानुनी कारवाही गर्नुपऱ्यो भन्ने दोस्रो मुद्दा रहेको छ, त्यस्तै गनको नालले छातीमा हानि हानि र गोलीको हानि हानि मार्ने प्रहरीलाई फौजदारी कसुर अभियोजन अन्तर्गत ज्यान मार्ने प्रहरीलाई जन्म कैद हुनु पऱ्यो भन्ने अर्को तेस्रो बुदा रहेको छ, त्यस्तै चौथो बुदामा इपिएस कार्यालय प्रमुखलाई पदबाट बर्खास्ती गरी कानुनी कारवाही गर्नु पऱ्यो भन्ने छ, तर इपिएसका प्रमुखलाई बर्खास्ती त्यहाँबाट पदबाट हटाइएको छ, एउटा विषय चाहिँ सरकारले गरिसकेको छ। हात हतियार केही नभएका निशस्त्र निर्दोष रोजगारीमा जान लागेका मृतकको कुनै पनि दोष छैन, सम्पूर्ण दोष प्रहरी प्रशासनले लिनुपर्छ, किनकि त्यहाँ रबरको गोडी, पानीको फोहरा, हवाई फायर, टियर ग्यास यी चारवटा विकल्प हुँदाहुँदै पनि सिधै छेडेर गोली हानिएको छ भनेर पाँच नम्बर बुदामा रहेको छ। त्यस्तै छैटौँ बुदामा पीडितको परिवारलाई स्वास्थ्य, शिक्षा, भरण पोषण र रोजगारी सुनिश्चित हुनु पऱ्यो भन्ने विषय छैटौँ बुदामा रहेको छ भने सातौँ बुदामा मृतकको परिवारको ऋण बैङ्क सहकारी र व्यक्तिको कुल रकम गरी 80 लाख भन्दा माथि कोरिया जानका लागि लिएको वर्तमान अवस्था रहेछ, त्यो उनीहरूको ऋणको इस्टिमेटिभ रहेछ, यो सम्पूर्ण राज्यले बिहार्नु पऱ्यो भन्ने विषय रहेको छ र यो सम्पूर्ण विषय कार्यान्वयन हुनुपर्छ र यो भएन भने हामी आन्दोलनमा जान्छौँ भनेर यो बुदामा लेखिएको छ, विशेष गरी पीडित परिवारको तर्फबाट। र यही पेपर तयार पार्नका लागि चाहिँ यहाँ त्यही विशेष गरी यो आन्दोलनमा रहनुभएका व्यक्तिहरूलाई केही प्रश्नहरू सुन्न चाहन्छौँ। तपाईँहरूले यो सातवटा बुदामा चाहिँ यो मागहरू लेख्नुभएको छ, पुरा होला त यो सरकार पक्षले पुरा नगरेपछि हाम्रो सडकदेखि सदनसम्म भन्नाले हामी सिंहदरबार नै छिर्नेछौँ। अहिले हामी हात हतियार बिना शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ र अब माग गर्दैन भने जनताले र युवाहरूले हात हतियार उठाउनु पऱ्यो भने सरकारले आफैले ध्यान दिए हुन्छ र सरकार 3 करोड जनतामा युवा कति छन् भन्ने अहिले युवा लाभांशको कुरा गर्दै गर्दा हाम्रो देशमा युवा लाभांशको प्रतिफल लिने कुराहरू छ, त्यो युवा लाभांश कति छ भन्ने कुरा त्यो हाम्रो सरकारलाई तथ्य कुरा थाहा नै छ। त्यसैले अहिले युवालाई त गोली हानेर मारियो, गोली हानेर मार्दै गर्दाखेरि अहिले यो राष्ट्रव्यापी रूपमा एकदम हत्यारा आतङ्ककारी व्यवहार जनाएको छ जो सरकारले, जस्तो इजरायलमा नेपालीहरू मारे हमासले होइन, त्यो भन्दा नि भयानक जस्तो देखियो नि। अब त्यो हामी रोजगारको लागि गएका थियौँ र मारे, यहाँ आफ्नै सरकारले रोजगार माग्दाखेरि मारिरहेको छ, त्यो कारणले गर्दाखेरि सरकार सक्छस् भने रोजगार दे, सक्दैनस् भने विदेश जान दे भन्ने कुरा हामीले पहिला सुरुमा माग गरेका थियौँ। किन भन्दा हुन्छ नि, हामीलाई पेट पाल्नको लागि कि सरकारले हामीलाई व्यवस्था गरिदिनु पऱ्यो, कि भने हामीलाई रोजगार दिनु पऱ्यो, कि भने हामीलाई विदेश पनि जान दिनु पऱ्यो। हाम्रो घरको फ्यामिली परिवार कसले पालिदिन्छ? सरकारले अहिलेसम्म कति मान्छेलाई पालेको छ र? हजुरले वृद्धा भत्ताको कुरा गर्नुहुन्छ, वृद्धा भत्ता पनि विधवा भत्तादेखि लगेर अनेकौँ भत्ताहरूदेखि लगेर बाँड्ने राहतदेखि लगेर सबै कुराहरू बिचौलियाले नै खाइरहेको छ, 90% बिचौलियाले लगेको छ, यिनका कार्यकर्ताको भरण पोषण भएको छ, यिनको कार्यकर्ता अगाएका छन्। त्यसैले हामी जनता नै जहाँ पनि मर्ने, यिनको कार्यकर्ताहरूको यिनको पार्टीगत हिसाबले र राजनीतिक दबाबले अगाडि भएका आन्दोलनहरूमा गोली नचलाउने, प्रहरीको निर्मम हत्या गरिन्छ त्यहाँ गोली नचलाउनेदेखि लगेर रेपेस्टहरूलाई यिनीहरूको समिति गठन गरेर रेपेस्टहरूलाई छुटाउने, भ्रष्टाचारीहरूलाई छुटाउने कार्य गरिन्छ भने युवाले रोजगार माग्दाखेरि गोली ठोक्ने कार्य भइरहेको छ। यो सरकार एकदम हत्यार र भ्रष्टाचार र विसङ्गतिको बाटो हिँडिरहेको छ र गणतन्त्र र लोकतन्त्रको कुरा गर्दै गर्दाखेरिमा 17,000 मारेर गणतन्त्र लोकतन्त्र ल्यायौँ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीले भाषण गर्दै गर्दामा बोल्न पाउने हक अधिकार ल्यायौँ हामीले भन्छौँ के को लागि? यही गोली हान्ने अधिकार दिनुभएको हो हजुरले? यो चाहिँ मेरो राज्यप्रतिको प्रश्न हो। जस्तो यस बिचमै पनि सरकारले 10 लाख दिने घोषणा गर्यो, यो चाहिँ कतिको जायज? यो चाहिँ एउटा गरिब निमुखालाई खरिद्ने जस्तो एउटा जघन्य अपराध गरेको छ सरकारले। किन भन्दा एउटा
व्यक्तिको मूल्य तोकेको छ यहाँ सरकारले. त्यो मूल्य के एउटा गरिब निमुखा जनताको मूल्य 10 लाख मात्रै हो त्यो सरकारप्रति पनि मेरो भोर भर्सना छ. किन भन्दा सरकारले एकलौटी आफ्नो मात्रै शासन चलाउन खोजेको जनता जनताको कुराहरूदेखि लगेर जनता नै जनार्दन हुन् भन्ने गणतन्त्रको एउटा सिद्धान्तलाई नै अहिले संविधान विपरीत गएर संविधानमा कुनै हाम्रो नेपालको संविधानमा कुन बुदामा लेखिएको छ कि हामीले दिउँसो दिन दाहाडे प्रहरीले गोली हानेर मान्छे मार्न पाइन्छ भनेर त्यो चाहिँ मलाई चाहिँ शान्त बनाउन सक्ने अवस्था हुँदै हुँदै पनि गोली चलाइएको अवस्था है. हजुर भने लाखौँ मान्छे सडकमा उर्तिँदा गोली चलाउनु पर्थेन भने जहाँ अब 5-6 सयदेखि 2-3 हजार युवालाई ठेक्न नसक्ने सरकार किन बस्ने. राज्य संस्था राज्यबाट सरकारबाट छोडेर उहाँहरू बाहिर जाँदा हुन्छ. युवा छन् देशमा चलाउन सक्ने देश राज्य चलाउन सक्ने युवा देशमा धेरै छन्. हजुरहरूले देख्न सक्नुहुन्छ हामीले थोरै थोरै गरेर अगाडि थोरै थोपा थोपा गरेर हामीले पानी जस्तै गरेर ऋण लग्दै हामी विदेश जान खोज्यौँ विदेश पनि जान दिइएन र नेपालमै बसेर एउटा व्यापार व्यवसाय गरौँ भनौँ त्यहाँ पनि राज्यले त्यस्तै लात हानिरहेको छ. देख्नुहुन्छ मान्छेले आफ्नै शरीरमा आत्मदाह गरे आगो लगाएर किन यही राज्यको कारणले. आज युवालाई दिन दहाडे हत्याराको हत्यारा हत्या गरेर रोडमा ढालिन्छ अनि यो कसरी हामी सहेर बस्न सकिन्छ. अब हाम्रो माग पुरा नभएपछि सडक तातिन्छ र हामी सिंहदरबार पस्छौँ र सिंहदरबारमा पनि आगो लाग्छ. यो सरकारलाई हाम्रो चुनौती हो हामी युवाहरूको चुनौती हो यो सरकारलाई र हामी सरकार पक्षलाई ध्यान आकर्षण गराउँदैछौँ कि हाम्रो युवा देशभरिबाट जाग्यौँ भने ठेक्न गाह्रो होला र पछि युवा जागिसके भने राज्य पक्ष कहाँ जानुपर्ने हो कुन कुनामा लुक्नुपर्ने हो त्यो आफैले विचार गर्दा हुन्छ सरकारले. र श्रीलङ्कामा राष्ट्रपति गएर भागेर लुकेको जस्तै कन्डिसन नेपालमा पनि नहोला भन्न सकिँदैन. अब हाम्रो माग पुरा नभएपछि हामी सबलाई के गर्ने भन्ने कुरा त्यसपछि गर्छौँ. सम्बोधन गऱ्यौँ भनेर मात्रै हामी सब उठाउने छैनौँ. यो कुरा राज्यपक्षलाई चुनौती हो. मेरो जुन कमाएर ल्याउने मान्छेको त मृत्यु भयो होइन, त्यो परिवार कसले धान्ने, त्यो ऋण कसले तिर्ने, घर जग्गा खेत जमिनहरू बेचेको पैसा अब साहुले असुल गर्छ भने त्यो त्यो परिवार कहाँ जाने. अब भने राज्यले 80 लाख 90 लाख ऋण भएको ठाउँमा 10 लाख दिएर राज्यले त्यो परिवारलाई गर्न खोजेको के. अब त्यो सम्बोधन राज्यले गर्नु पऱ्यो होइन. अब अरू विविध घटनाहरू त छँदैछ राज्यका अनेक जस्तो यो घटनापछि चाहिँ होइन यहाँ दुईजना सुजन र वीरेन्द्र मात्र मरेन, युवाको सपना पनि मरेको छ, युवा देशको अन्ध भविष्य पनि अन्धकार जस्तो भएको छ. यो सारा कुरा देखिसकेपछि तपाईँ हाम्रो छोराछोरी तपाईँ हाम्रा नाति नातिना अनि यो देशको भविष्य चाहिँ कता जाला जस्तो लाग्यो. होइन भविष्य त देशमा रहँदै रहेन नि. एउटा कुरा त भविष्य देशमा रहेको भए तपाईँको 1 करोडभन्दा बेसी युवाहरू विदेशी रोजगारमा गएका छन् किन गए होइन. पहिला अब पहिला तपाईँको यो देशमा उद्योग थिए, कल कारखाना थिए होइन. हामीले जान्दाखेरि 60-70 हजार मान्छेले रोजगार पाएका थिए. हरिसिद्धि टाइल कारखाना थियो, जुट मिल कारखाना थियो, हेटुडा टेक्सटाइल कारखाना थियो, तुरोड कारखाना थियो, अब हरेक उद्योगहरू थिए. बाँसबारी जुत्ता कारखाना थिए होइन. अब टली बस कारखाना थिए, टनकपुर ऊ थियो, जनकपुर तुरोड कारखाना थियो. यी हरेक कुरा यिनीहरूले चाहिँ राज्य सत्ताले अर्थात् पार्टीगत हिसाबमा यिनीहरूले सबै बेचेर खाए. यो 48 सालपछि है, यो 48 सालपछि यो सबै ध्वस्त पारेर देशमा के गरे भनेदेखि युवा बेच्ने एउटा युवाको व्यापार गर्ने चाहिँ परियोजना ल्याए. त्यो परियोजना अनुसार चाहिँ उत्पादन गर्ने कारखाना बनाए, कारखाना हटाएर युवा उत्पाद विदेश बेच्ने कारखाना हटाउने र यिनीहरू पश्चिमा मिसनबाट सञ्चालित भएर देशलाई चाहिँ तपाईँको अहिले पुरै अब हुन त यी नेताहरू भन्दैन न यिनीहरू. अब यी नेताहरू त तिनै दलका नेता यसमा संलग्न छन् होइन. जस्तै एमसिसीको कुरा आयो, एमसिसी तपाईँको चाहिँ राष्ट्रघात भनेर चाहिँ तपाईँको हरेक विज्ञहरूले बोलेको कुरा हो. अमेरिकाका कतिपय त्यहाँका बुद्धिजीवी सर्कलका मान्छेहरूले पनि बोलेका कुरा हो. यो देशलाई नेपाललाई अहित हुने केस हो भनेर चाहिँ उनीहरूले पनि बोलेका हुन् होइन. यी सबै कार्यान्वयन गर्नु भनेको चाहिँ यिनीहरू जुन मिसनबाट आएका थिए यी जुन मिसनका खेताला हुन् होइन. त्यो मिसनमाका खेतालाहरूले यिनी मालिकले अराएको काम बाहेक अरू केही पनि देशको लागि गर्दैनन्.
देशको लागि भनेर र देश रहोस् भनेर र देश र जनताको लागि यिनीहरूसँग कुनै पनि एजेन्डा छैन. यिनीहरूको एजेन्डा भनेकै मिसनको एजेन्डा हो. अङ्काजी शेर्पा, अङ्काजी शेर्पाको मिसन के रहेछ भने उनको धर्मलाई मात्रै हान्ने, भ्रष्टाचारको विषयमा बोल्दैनन् उनी, ललितामा बोल्दैनन् होइन, अब भुटानी शरणार्थीमा बोल्दैनन्, कुनै पनि भ्रष्टाचारको केसमा बोल्दैनन्. उनको मिसनै उसलाई पश्चिमाहरूले धर्ममा मात्रै एट्याक गरे र अरूलाई चाहिँ तिमीहरूको यो देश कसरी सक्छौ, देश सक्ने बाटो चाहिँ तिमीहरूले रोज र हाम्रो मिसनमा अगाडि बढ भन्ने आदेश अनुसार यिनीहरू आदेश अन्त्य पालकहरू त्यो अनुसार चलेका छन् भन्ने. आज देशमा यी के हुन्छ वीरेन्द्र र सुजनले ज्यान गुमाउनु पर्यो. दर्शकबिन, यसरी हामीले यो विषयमा लगातार रिपोर्टिङ गरिरहेका छौँ. थप अपडेट पनि विभिन्न माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनेछौँ. बिदा हुन्छौँ. नमस्कार.